नेपाली खाना उहाँ भेट भयो अब चाहिँ हामी यहाँदेखि सरेसम्म चाहिँ सँगै जाने हो Guys, I'm so tired. Hey guys, good morning. So today June 8 and now I'm going to Vancouver. So bus will be here 5:50. So hey guys, good morning. So right now it's 5:30 a.m. and now I'm going to Vancouver because I have to renew my passport. अब त्यही हो जाँदैछु म उता अब कहाँ पुग्छु के गर्छु I will show you है यहाँ न बाटो नै खाली छ है रोड इज टोटली एम्प्टी है गाइज है सो त्यही गाइज बिहान अहिले बाटो पनि एकदम शान्ति छ म जाँदैछु उता सजभित्र है साउन्ड खास राम्रो छैन होला सो शान्ति छ मान्छेहरू गरिरहेको छु टिकट लिनु पर्यो है फर्स्टमा टिकट लिनु पर्यो फर्स्ट टाइम पनि म यस्तै नै आएको थिएँ है यो चाहिँ मेरो सेकेन्ड टाइम हो गाइज है टिकट चाहिँ लिइहाल्नु पर्यो फेरिको यतै जानु पर्ला टिकट लिए है अब जानु पर्यो मलाई वासरुम पनि ल्याएको थिएँ तर भित्रै गएर वासरुम जानु पर्यो यार गाइस यहाँ आउनु आज 1 घन्टा मात्रै सुतेको छु गाइस है समथिङ सो स्लिपी Well guys, I'm not sitting down already. I'm going to first deck. It's 7 a.m. morning guys. I'm feeling a little bit sleepy because I couldn't sleep at the night. I slept just 1 hour or 1.5 hour only. Terrace away. So beautiful. But I'm sure I cannot fly my drone here. Maybe next time how the head is it? So sunny day and so beautiful.
last time when I visit Vancouver, the temperature was very cold, but today the temperature is really good. So I don't think so I will go down. So guys, it's a beautiful day, eh? So beautiful. So finally the ferry is starting moving, eh? So if you guys really want to enjoy the view, then you should come to the terrace of the ferry so that you can see the view. The day is really shiny and very beautiful. तल हेर्दाखेरि चाहिँ हल्का डिजिनेस जस्तो आउने है यहाँ सानो फुच्चे आइल्यान्डहरू छ है, कस्तो राम्रो क्या. As you can see there, phone आयो क्या मेरो. As you can see, the very small island and wow, so beautiful guys. Camera, अलि जुन लागिसक्यो तर पनि यस्तो चिसो क्या. के हो नाले कंदा टपके तू आ जावी हवा बनके जाँदै थिएँ सरेको लागि. सो यहाँ हाम्रो एकजना नेपाली हाम्रो सर भेट भयो है. उहाँ पनि त्यही जानु हुँदैछ के अरे पासपोर्टकै लागि. सो ठिक्क फेरिमा भेट भयो है. जस अब साथी भयो होइन जन्मसँगै होइन. अनि कहाँ हो हजुरको घर चाहिँ? यता मेरो चाहिँ घर टिकापुर हो, नेपाल. टिकापुर नेपाल है. हजुर. सो भर्खर आउनुभएको तपाईँ चाहिँ? हजुर भर्खर आएको. ए सो उहाँ पनि भर्खर आउनु भएको छ. अनि पासपोर्ट पनि एक्सपायर हुन लाएर छ. अनि त्यही हो, अब हामी चाहिँ जाँदैछौँ. जस्ट रमाइलो भयो यहाँ होइन. अब फेरिमा भेट भयो. दामी छ है भ्यू त. हजुर एकदम दामी छ नि भ्यू त. अब चाहिँ हामी यहाँदेखि सरेसम्म चाहिँ सँगै जाने हो नि त. हजुर. म पनि पासपोर्टकै लागि आउनु भएको थियो. म पनि पासपोर्टकै लागि जाँदैछु. साथी पनि भयो मलाई होइन. अब जस्तो रमाइलो हुने भयो. हजुर. माथिको डेकमा यति चिसो हावा छ कि कुरै छाउनुहोस्. So good guys, it's a June 8 but still so cold. It should be warm but still cold. I hate cold. Oh god. अब हामी जान्छौँ, बस पास लिन्छौँ. त्यसपछि जान्छौँ हामी सरेतिर. त्यसपछि कामहरू के कस्तो हुन्छ त्यहाँ हेर्दै जाउँ. यो चाहिँ गाइस मेरो सेकेन्ड ट्रिप हो भ्यान्कुभरको. सो हामी जाँदैछौँ सरेतिर. हाम्रो दुईवटा बस चेन्ज गर्नुपर्ने हुन्छ. यो फर्स्ट बस हो. सेकेन्ड बस 15 मिनटमा हामी पुग्छौँ. सो राइट नाउ वी आर डिपार्ट फर Surrey. तो यार अस्ति चम्चा नै पठाने मर्निङ आएको थिएँ के अरे पासपोर्टको लागि. सो फाइनली लकिली मेरो अगाडि नै त्यो टर्न आयो, मैले दिएँ. सो
by side guys किनभने टर्न अगाडि नै आयो क्या आई फाइनली डन माई बायोमेट्रिक्स अनि यही हो यहाँ चाहिँ हिन्दू बुद्धिस्ट फाउन्डेसन हुन्छ यहाँ चाहिँ हाम्रो नेपाली कल्चरका मान्छेहरू यहाँ आउँछन् अनि जस प्रोग्रामहरू चाहिँ प्रायः हाम्रो यहाँ हुन्छ सो गाइस यही हो हिन्दू बुद्धिस्ट फाउन्डेसन भित्र चाहिँ काम भइरहेका छन् मान्छेहरू 100 एबभ छन् है कतिको कामहरू भएर गयो फाइनली मेरो चाहिँ लक्किली टर्न आयो एन्ड यो फाउन्डेसनबाट चाहिँ हामीलाई खाना पनि दिएको छ जस्ट राइस एन्ड करी एन्ड इट्स सो डेलिसियस नेपाली खाना ल नेपाली एम्बेसी उहाँको चाहिँ अपोइन्टमेन्ट लिनुभएको थिएन उहाँले त्यही भएर उहाँको काम अड्क्यो फाइनली उहाँले कामहरू सक्यो त त्यो पिडिएफ आयो नि पिडिएफ आइसक्यो होइन त्यसमा उहाँको नि काम अलमोस्ट भयो अझै उहाँ चाहिँ अब लाइनमा हुनुहुन्छ पिडिएफमा त मेरो त 3-4 बज्छ हो अनि पछि चाहिँ उहाँले कम्प्लेन एकजनाले हान्दै थियो कि टर्न मिच्यो भने एकजना कम्प्लेन हान्दै थियो म बसिसकेको थिएँ त्यहाँ होइन अनि मलाई अप्ठ्यारो लाग्यो होला मलाई उठाउनलाई उहाँ चाहिँ उठाएँ होइन म चाहिँ अब अलरेडी उसमा क्या अब क्यामेरा अगाडि बसेको थिएँ नि त अब के उठाउनु जस्तो लाग्यो होला के भन्नु जस्तो लाग्यो होला अनि के भनेन कि सो इट्स फाइन है मेरो चाहिँ ब्रेक छ अरे हो त्यो पासपोर्ट रिन्युको लागि अनि कामहरू हुँदैछन् मेरो त अलमोस्ट भयो अर्को चाहिँ थोरै बाँकी छ छिटो भइदिए सँगै जानुहुन्थ्यो है म यहाँ थिएँ अब मेरो काम चाहिँ भयो उहाँको चाहिँ अब हुन चाहिँ हुन्छ पछि हुन्छ लाइक केही घन्टा लाग्छ होला अनि म चाहिँ जानु पर्ला जस्तो लाग्यो बिकज त्यो उहाँको लेटै हुन्छ जस्तो लाग्यो म त यसो टाइममा जानु पर्ला जस्तो लाग्यो अब के हुनुहुन्छ तपाईँ त्यहाँसम्म जाने कि म जान्छु अगाडिसम्म उहाँ चाहिँ ठिक्क आज फेरिमा भेट भयो हामी सँगै आयौँ उहाँसँग अनि बाई लकीले मेरो चाहिँ फास्टै भयो काम फाइनली मेरो काम भयो finally right now I'm at terminal Sebastian terminal and I'm feeling so sleepy because I sleep just only 1 hour at night. Drone उडाउँ भनेको फिक्का उडाउनु थाहा छैन फेरि माथिबाट उडाउँ कि फेरि भित्रबाट उडाउनु थाहा छैन. I ask security person can I fly my drone here and she answered no because it may interrupt the radar system, so they said no, not allowed. That's fine, I'm not going to fly my drone. Sutsuma Tamashita Tage. Somehow I don't know work and right now I'm turning back. Guys, finally I reached my home. यत्रो लामो झौक एकदम अल्छिलाग्दो ट्राभल थियो क्या यहाँदेखि 1 घन्टाको ट्राभल्स स्वार्जबेको 1.5 घन्टाको ट्राभल फेरि बस चढाएको छ अरे टाइमिङ है सो हेक्टिक डे क्या सो टायर्ड बिकज त्यो निन्द्रा कम्प्लिट नभएर so this is my all the hectic schedule about my passport renewal. Finally it's over. अब कहिले हुन्छ इमेल आउँछ अनि मैले पासपोर्ट पठाउनु पर्ने हुन्छ. So guys, अब त यो I reached my home already. So see you on my next videos. Bye for now.